अब मान्छेहरू आउनुला, हामी फेरि आफ्नो ठाउँमा जानुपर्छ। खै मेरो चस्मा के अरे, काम गराउनु केटाहरूको बाइक बिग्रेर तनाव भएर अनि अब मान्छेहरू आउनुला, हामी फेरि आफ्नो ठाउँमा जानुपर्छ। मेरो चस्मा म यहाँ बस्छु, चस्मा लगाएर देखाउँछु के कस्तो देख्छ है। फोर्किन गर्छु भनेर इन्जोय। कतिजना आएछन् भनेपछि यो के देख्छ होला होइन, म चस्मादेखि देखाउँछु के देख्छ। हेर्नु भयो यस्तो देखिन्छ क्या, अनि यस्तो केही देखिन्न चस्मादेखि, यस्तो देखिन्छ। सो हामी मुभी सुभी हेर्छौँ, जे जस्तो हल्का फुल्का सर्टहरू देखाइदिन्छु। देखिया कि नै गए त बल्ल मुभी स्टार्ट भयो आधी घन्टा पछि यार, केही देखिया होइन। त्यही पनि थ्रिडीमा हेर्नु न, थ्रिडीमा यस्तो हेर्नु। अब स्टार्ट भयो जे जस्तो हुन्छ, अब मेरो फेस देखिया कि नै है। माको सिट पनि हल्ले चाहिँ गाएछ है, फुल फिलमा सके जस्तो छ है। अब डेढ घन्टा इन्टर सिन्टर भएन, अब सके जस्तो छ है। सब निस्किनुहोन, अब लाइट साइड ओपन हुन्छ, हामी पनि निस्किन्छौँ। सो सक्यो इन्टर सिन्टर भएको थिएन, सक्यो अर्कै होइन, यत्र चस्मा गायो भनिदिउँ क्या जस्तो सोचिरहेको छु। अब हेरौँ सक्यो कि सक्यो। नै है सो सक्यो यार, डेढ घन्टाको थियो मुभी। अहिले तपाईँको टाइम भइरहेको छ 1:05, बब्बाल भयो बब्बाल एकदम। ल जान सो बाहिर गएर भेटौँ ल। सो बाहिर आइमा हो, मलहरू बन्द भइसक्यो क्या, त मलहरू बन्द भयो क्या, एउटा पनि गेटहरू खुल्ला छैन। अब लिफ्ट त अन होला नि त होइन, त्यही त मल त बन्द भयो। तल बब्बाल देखिन त, अब लिफ्टहरू पनि बन्द भइसक्यो सब कुराहरू। अब यो वाला मात्र जुन आएको थियो नि त्यो लिफ्ट मात्रै खुल्ला होला होइन। सो सब बन्द भइसक्यो कि, यो मल पुरा बन्द भइसक्यो। अब हामी पनि जान्छौँ होला, लास्ट निन्द लगाएर हिजो त म सुताएन राम्रोसँग। सो अब हेरौँ जाम, हेरौँ घर जाने हो कि अब कहाँ जाने हुन्छ। सो लेट्स गो। कुकुर मुला चाहड दिन्छ नि यार, सो घर पुग्नलाई अब हेरौँ सुत्ने हो कि अब के गर्ने, निस्किने पनि भनिरहेको छ। अब निस्किने पनि खै थाहा होइन, त्यो घर जान्छ जे जस्तो हुन्छ, म ब्लगमा देखाउँछु है। म पछि कुराहरू लाग्छ एपमा आउँछ नि, खतरा लाग मलाई। सो घर पुग्यौँ है, निन्द्रा लाग मलाई, कसँग झुट बोल्दैन आफूले। तिन तल्ला माथि लिफ्ट छैन, सो जान्छु सुत्छु, अनि निस्किने भयो भने निस्किउँला, नत्र जे जस्तो हुन्छ म देखाउँछु है गाइस। सो म सुत्न गएँ, गुड नाइट, गुड मर्निङ हो बट अब गुड मर्निङ। सो गुड आफ्टरनुन भइसक्यो है, 12:30 भइसक्यो। सो रेडी भएर हल्का हल्का डुल्न जानु पऱ्यो हल्का कामले, जे जस्तो हुन्छ ब्लगमा देखाउँछु। आज कहिले किनेको नयाँ बाइक हो,
नम्बर वन प्लेट आगो छैन सो आज यो बाइकहरूले स्कुटीहरू सर्भिस पनि लिनछ एउटा नै यो दुइटा यो अगाडिको पल्सर अनि एउटा अगाडिको अर्को स्कुटी अनि योमा जाने हेरौँ के कस्तो हुन्छ गाइस ओ हामी कोही आएको बस चल रहा है काम चलाउ सरकार चलाइरहेछौँ त्यो यहाँ रेड लाइट एरियातिर आएको छौँ हामीले मतलब त्यो वाला रेड लाइट एरिया भाइ पाइरह फर्स्ट टाइम भनौँ न चलाइरहेको मान्छे हो मेरो घर यहीँ हो मेरो ग्यारेज छ यहाँनिर आज कुन बाइक किन्यो र यहाँ छँदै छैन हामीलाई हुनेवाला गाडी नै छैन होइन त्यो बाइक सर्भिसिङ दिन आएको गाइस सो अब यहाँदेखि निस्किन्छ नेक्स्ट सो नम्बर प्लेट हालिदिनु भयो अब सर्भिसिङको लागि जान्छ होला हामी ठ्याक्कै मेट्रो स्टेसन तल छौँ गाइस भिड एकदम भयङ्करवाला छ त्यो अब यहाँदेखि यो बुझाएर अनि ट्याक्क हामी अगाडि जान्छौँ होला कहाँ जान्छौँ त्यो चाहिँ ब्लगमा हेर्नुपर्छ तपाईँले त्यो सर्भिस सेन्टर जाम रोक्नु आगेबाट त्यो सर्भिसिङमा जाउँ होइन मतलब पल्सर 125 अब सर्भिसिङ कहिले हुन्छ अब लैजान्न भोलिपर्सि आउनु भन्थ्यो धेरै कुदिगयो नि त 1000 किलोमिटर पुगिसक्यो फर्स्ट सर्भिसिङको टाइम त्यही पनि अब गराइदिउँ भनेर बल्ल मान्यो न त हुन्न भन्थ्यो जस्तो त्यसो मान्यो अब यहाँदेखि हामी जान्छौँ एउटै स्कुटीमा 3 जान्छौँ अगाडिसम्म अनि पछि उतादेखि आउँदाखेरि बाइक साइक लगेर जाने है ल सो यहाँ बाइक मार्केटतिर पुगेछौँ गाई पहिला पनि आइसकेको थियौँ हामी यहाँ एकदम भिड हुन्छ एकदम त्यो सामानहरू लगाउँ अनि अहिले पछि कुरा गरौँला त्यो सामान किन्दै स्टिकर यो भन्छ खुदा भन्छ है फुल फास्ट लाल भोक लागिरहेको छ खाजा खानु निस्केको अब टाइम तपाईँको 3 बजे है यहाँ खाजा खान बसिरहेको छौँ हामी ल भाइ त आयो है पूजा बोल्थे खाजा साजा खाएर अब घरतिर जान लाग्यो हामी 3 होइन 4 हल्का फुल्का सामान पनि छ नि त त्यही भएर खतरा यहाँ फेरि मान्छे यताउति गइहाल्छ क्या डर लाग्दो थियो मामा पनि साइकलमा गइदिएर त्यो गाज मलाई चिया लभर बनाइदिनु लाने र गाज म खान्न भने चाहिँ नयाँ नयाँ खानै पर्छ नखाएपछि पापै लाग्छ भनिरहन भिनाजुले हाम्रो ए खानै पर्छ अरे त्यो हल्का कटिङ हानिदिनु न त सोचिया है मैले सानै नै लिएर आउनु होला भनेर भने ठिकै छ खाइदिउँ जो गाइज अब हामी निस्किन आएको 12:51 बाहा अब त्यही हो तपाईँको अब बिहान 5-6 बजे पुग्छौँ होला म र आजलाई सो लेट्स गो अब बाटोमा जहाँ जहाँ जे हुन्छ त्यो ब्लग बनाउँदै गरौँला त्यो अब जाम है सो पुग्यौँ है हामी कति बजे भनेपछि त्यही 6 बजे समथिङ पुग्यौँ अनि यहाँ चिया खान लाग्छ आजले म त खान्न अहिले अत्यधिक गोबर लामा आएको बिहान बिहान है
सब यहाँ वेट कर रहा है मनम ना दे दे जस्ट देखिए आए ना तरह सो बजे को घर आई सकी थी मैं मैं फ्रेश फ्रेश भाई मैं बस ही रहती मैं टाइम तो अबे गो वाइन मैं अच्छी आठ बजना लाई सकियो एक दिन खाजा खाजा खाने से मैं तो सोच अल्ले एम के कॉस्ट्यूम से है तो खाजा खाना तो मम्मी यहाँ गमन जा आज लूटा चुना पूरी होगी के खाई रहा तो हलवा पूरी बनी खाना छो ट्राई आना ना ठीक है फस्ते छैन राम्रो सो गाइस अहिले हामी यहाँ के रे बोलपुर पुगिम जो आजलु हल्का काम छ गर्न थाल सुरुमा दे जाम भनेर अब हल्का गर्न थाल सुरुम के अनि त्यहाँ गएर एक सामान सामान लगेर अनि सुकेको लागि निस्किन्छौँ होला रहेछ र के गर्ने हेर के हुन्छ जस्तो हुन्छ म भन्छु हजुरलाई ए यहाँ यता साइडतिर रहेछ है ऊ यहाँनिरै रहेछ त म थाहा नै थिएन पाउने कामै हुन्न नि त कहाँदेखि थाहा हुन्छ त्यो बन्द रहेछ है त्यो अब यहाँदेखि हामी हेरौँ कहाँ के कस्तो हुन्छ है गाइस म भन्दै गर्छु सो अब सुर्खे जान लाग्यो बट पेट्रोल छैन गाइस नेपाल मान्छेदेखि तपाईँको त्यो ठ्याक्कै चिसा पानीको चेक पोर्टभन्दा यता हामी त बजारमा पेट्रोल पाइयो क्या दुई लिटर जति हाल्यौँ तर 200 रुपियाँको पाइयो यहाँनिर सो भेरी पुग्यौँ ठ्याक्कै 12 बजे है अनि अब यहाँ एकछिन रेस्ट गर्छौँ क्या लास्ट चिसो लगाइसक्यो तपाईँको 2 घन्टामा यहाँ पुग्यौँ यहाँ हामी यस्तो हो कि यसको क्लच प्लेट गएको कि ढुक्क त्यही भएर यसलाई धेरै स्पिडमा नरेचिकन आएको हामी अब एकछिन बस्छौँ अनि त्यसपछि आँखा पोलेर त्यसपछि निस्किन्छौँ यहाँदेखि सो सुब्बाकोना पुगिदिउँ ठ्याक्कै अनि आदिलको ग्यारेजको मतलब के अरे काम गराउनु केटाहरूको बाइक बिग्रेर तना भएर अनि लगिदिनु लगाएको चैन फुत्के रहेछ सो लगिदिनु लगाएको त ग्यारेजसम्म बादमा ग्यारेज बन्द छ होइन सो लगिदिनु लगाएको